model of our college. You just smart city, and a smart city one. We think a main project you any betray by the suppliers, betray the supply, betray consumers, and but export gunny, the imports of someone of any. Our bona lago, the rago structure, the rago foundation. Sosto, Sula, Bolio, the Potter Salgo, Bukomaji, the city, Amle Bogum, Telagamitima, Comunadina, Rokno Kigon, American flying car, I guess. Yes, I'm released the CNC, okay. See, I think the Sogman's eye. Sample or in or say, I'm the emotion Badagorego, in or say, wood surface. हामीले चाहिँ यस्तो एमडीएफ सर्फेस अनि त्यसपछि लेदर सर्फेस अनि हाम्रो चाहिँ यो स्मार्ट घर हो हैन यसमा चाहिँ के हुन्छ भने तपाई जुन ठाउँमा भयो नि तपाईले एउटा क्लिकको हिसाबले घरको जुन पनि इलेक्ट्रोनिक डिभाइस युज गर्न सक्नुहुन्छ हैन हाम्रो यो प्रोजेक्ट चाहिँ मल्टिप्लेयर फुटबल हो हैन रकेटको फिजिक्स हामीले सक्नु भएको ट्रास म्यानेजमेन्टको प्रब्लम भइराछ नि त त्यसैले हामीले यो एप्लिकेसन डेभलप गरे हेलो गाइस मेरो नाम सागर खड्का हो अनि यो चाहिँ मेरो फर्स्ट ब्लग हो आज चाहिँ मैले लाइट एक्जिबिसनमा जाने र त्यहाँ गएर प्रोजेक्ट्सहरू डिस्प्लेमा हुन्छ लाइट एक्जिबिसन भनेको चाहिँ कान्तिपुर इन्जिनियरिङ कलेजमा हुन्छ अनि त्यसमा चाहिँ सिभिल कम्प्युटर र इलेक्ट्रोनिक्सको प्रोजेक्ट्सहरू चाहिँ डिस्प्लेमा हुन्छ त्यो सँगसँगै अरू गेमिङ यताउति पनि हुन्छ मैले यो भिडियोमा एक्जिबिसनमा हुने प्रोजेक्ट्सहरू हल्का ब्रिफमा अनि मेरो चाहिँ आज फिफा खेल्ने प्लान छ त्यसमा चाहिँ लास्ट इयर पनि म खेलेको थिएँ लास्ट इयर चाहिँ सेमी फाइनलमा गएर आउट भएको थिएँ यसपालि चाहिँ अलिक राम्रो खेल्ने कोसिस गर्छु लेट्स सी के हुन्छ म यो ब्लगमै इन्क्लुड गर्ने कोसिस गर्छु अनि त्यही हो लेट्स गो मेरो नाम चाहिँ निश्चल दिताल हो होइन अब मेरो ग्रुप मेम्बरहरू यहाँ हुनुहुन्छ होइन अब हाम्रो यो प्रोजेक्टको मेन टार्गेट भनेको चाहिँ हामीले धरहराको अहिलेको अब बन्न लागेको धरहराको स्ट्रक्चर र धरहराको फाउन्डेसनको एक्सप्लेनेसन हो क्या होइन फाउन्डेसन भनेको के हो त फाउन्डेसन भनेको कुनै पनि चिजको जग हो होइन अब त्यो हुनुको कारण त्यो राख्नुको कारण चाहिँ सुपर स्ट्रक्चरलाई हामीले स्टेबल बनाएर राख्नुपर्छ होइन अनि जस्तो चाहिँ हामीले यहाँ युज गर्ने फाउन्डेसन भनेको चाहिँ हजुरको पाइल फाउन्डेसन हो क्या होइन यहाँ फोटोमा देखाएको छ होइन अनि त्यसमा चाहिँ के हुन्छ तल पाइल हुन्छ होइन पाइलभन्दा माथि पाइल क्याप अथवा राफ्ट हुन्छ त्योभन्दा माथि स्ल्याब त्यसपछि सुपर स्ट्रक्चर हुन्छ क्या हजुरको पाइलको काम चाहिँ के भन्दाखेरि हजुरको ग्राउन्ड लेभल अथवा भुइँमा चाहिँ जमिनमा माटो त सबै ठाउँमा कन्सोलिडेटेड हुँदैन नि त होइन अनि त्यो पाइलहरू चाहिँ ठाउँ ठाउँमा राखेर होइन माटोलाई चाहिँ कन्सोलिडेटेड गर्ने काम चाहिँ पाइलको हुन्छ होइन त्यसरी हामीले ड्राइभ गरेर राख्छौँ इन्सिटु कङ्क्रिटको अनि रिइन्फोर्स गरेर राख्छौँ होइन त्यसको माथि आउँछ पाइल क्याप पाइल क्याप भनेको के भन्दाखेरि चाहिँ हजुरको त्यो जुन पाइल हुन्छ नि पाइललाई ठाउँमा राख्नु पऱ्यो नि त हजुरको होइन माटो एक्सपान्ड हुन्छ माटो कन्ट्र्याक्ट हुन्छ होइन सर्न सक्छ त्यो नहुन दिनको लागि चाहिँ हामीले राफ्टमा चाहिँ अलिकति पाइलको क्याप माथि पाइलको टाउको अलिकति माथि ल्याएर त्यसलाई चाहिँ हामीले यहाँ जुन फर्मवर्क बनाएको हुन्छ हाम्रो यसमा हाम्रो रडको जुन जाली हुन्छ त्यसमा गुनेर होइन कङ्क्रिटले कास्ट गरेर फिक्स गरेको हुन्छ होइन अब यसले चाहिँ के गर्छ भन्दाखेरि माथिबाट जुन जुन लोड यसमा आइपुग्छ नि यो सुपर स्ट्रक्चरले त्यो चाहिँ सबै माटोमा बराबरली स्प्रेड गरिदिन्छ अनि स्टेबल बनाइदिन्छ होइन हजुरले यो जुन यो चारतिर भित्ता देखिरहनु भएको छ यो भित्तालाई रिटेनिङ वाल भन्छ होइन रिटेनिङ वालको काम चाहिँ के भन्दाखेरि कुनै पनि ठाउँमा हामीले अलिक गहिरो ठाउँसम्म एक्सकाभेसन गऱ्यौँ भने चाहिँ वरिपरिको जुन माटो हुन्छ त्यो माटोले फोर्स एक्जर्ट गर्न खोज्छ क्या त्यो फोर्सलाई चाहिँ रेजिस्ट गर्नको लागि चाहिँ हामीले यो रिटेनिङ वालहरू बनाएको हुन्छ होइन फाउन्डेसन भनेको यति छ अब यहाँभन्दामा चाहिँ सब स्ट्रक्चर होइन अब सब स्ट्रक्चर चाहिँ पहिला हामीले बनेको धरहरा भनेको भत्किएको धरहरा यो हो होइन अनि त्यसपछि यसपछि यो चाहिँ भीमसेन थापाले बनाएको धरहरा भत्केपछि बनेको धरहरा हो क्या होइन होइन अनि त्यसो भीमसेन थापाले बनाएको धरहरा अझै अग्लो छ क्या हो हामी त्यही हाइटसम्म धरहरा लाने टार्गेट हो होइन अब बन्ने धरहरा 77 मिटरको हुन्छ होइन यो चाहिँ खासमा 22 स्टोरी हुन्छ होइन तर 22 स्टोरी हेर्दाखेरि चाहिँ 9 स्टोरी हुन्छ क्या होइन एउटा स्टोरीमा चाहिँ बाहिरबाट हेर्दाखेरि चाहिँ 2 फ्लोर हुन्छ क्या यसमा चाहिँ होइन अब यसमा अर्को भनेको भित्रबाट लिफ्ट हुन्छ लिफ्ट भनेको चाहिँ हाम्रो जेनरली सबैलाई कन्भिनियन्ट होस् भनेर बनाएको हो अर्को मेन टार्गेट भनेको डिजेबलहरूलाई पनि होइन धरहरा चढ्न सकोस् उनीहरूको पनि रहर हुन्छ त्यो कुरा गर्न सकुन् भनेर बनाएको हुन्छ त्यसबाहेक स्टेयर्स पनि राखेको हुन्छ होइन अनि यही नै हो अरू जस्तो हजुर थ्याङ्क यू
morning and welcome to our presentation. So what we are basically trying to do is make a model of our college. And the basic, the purpose why we are doing this is so that we can generate a large scale project into a smaller scale one, right? What the first thing what we are trying to do is down, and then this is the academic block where we are at, and this is our administrative block, this is our chemistry block, and this is our thermal lab, and these are other remaining lab blocks such as strength of materials and civil engineering material labs, and then this is our computer block, and this is our teachers block, and there is the cricket pitch, and then this is the basketball ground. So myself, I am Sudeep Kumar. So and प्रोजेक्टको टाइटल त्यही सहरबाट उज्यालो देशको सबभन्दा अलि फ्रिक्सन लाग्ला होइन हजुर ग्रुपमा चाहिँ म अनि सातजना छौँ म अनि प्रतीक अनि स्मृति अनि सोलन स्टेला अनि त्यसपछि सरिता र प्रसिद्ध प्रोजेक्ट अब यो चाहिँ स्मार्ट सिटी होइन स्मार्ट सिटी भन्ने बित्तिकै मेन कुरा चाहिँ के हो भने भित्रैबाट सप्लाई आओस् भित्रैको सप्लाई भित्रै कन्ज्युम होस् होइन बरु एक्सपोर्ट गर्ने तर इम्पोर्ट सकेसम्म नगर्ने खालको कन्सेप्ट हो हाम्रो चाहिँ होइन अनि त्यसपछि यसमा चाहिँ हामीले अब मेन कुरा चाहिँ इन्डस्ट्रियल र कमर्सियल इन्डस्ट्रियल रेजिडेन्टल एरियाहरूले डिफ्रेन्ट डिफ्रेन्ट राखेको हो होइन अनि इन्डस्ट्रियलहरूलाई चाहिँ हामीले यता साइड राखेर अनि रेजिडेन्सियल चाहिँ त्यता साइडमा छ होइन अनि रेजिडेन्सहरू भइसकेपछि हामीले स्कुल चाहिहाल्यो हस्पिटलहरू चाहिहाल्यो खाना खानालाई फुडहरू चाहिहाल्यो सो हामीले फिल्ड राखेको इन्टरटेन्मेन्टहरूको लागि खेल्नलाई ग्राउन्ड चाहिहाल्यो ग्राउन्ड छ होइन अनि त्यसपछि अर्को चाहिँ नि अब घरहरू छ होइन रेजिडेन्सहरूको लागि चाहिँ एउटा राम्रो सिम्पल खालको घर होइन सबैको लागि अनि यो चाहिँ कन्ट्रोल टावर जस्तो राखेको छौँ होइन हामीले अनि सबतिर चाहिँ सिसिटिभिज छ होइन सिसिटिभिजहरूको कन्ट्रोल गर्ने पनि यही कन्ट्रोल टावरमा हुन्छ अनि कन्ट्रोल टावर त्यो मात्र नभइकन त्यसभित्र चाहिँ नि एक्लिएर चाहिँ अब सपिङ मलहरू पनि चाहिहाल्छ सपिङ मलहरू छ अनि त्यसपछि त्यहाँ अब बाहिरबाट टुरिस्टहरू आउला बाहिरबाट मान्छेहरू आउला होटलहरू पनि चाहिहाल्यो होटलहरू पनि छ मान्छेहरूलाई बाहिर खान मन लाग्ला रेस्टुरेन्टहरू पनि छ होइन अनि त्यही हो अनि यो चाहिँ हाम्रो फायर स्टेसन कहिलेकाहीँ केही इमर्जेन्सी परिहाल्यो भनेर यो चाहिँ हाम्रो रिसाइकल फ्याक्ट्री हो होइन अनि त्यहाँको वेस्टहरू चाहिँ रिसाइकल गर्नको लागि अब फर्स्टमा चाहिँ हाम्रो स्मार्ट सिटीमा चाहिँ रिडक्सन होइन नचाहिँदो कुराको रिडक्सन गर्नु पऱ्यो अनि सेकेन्ड चाहिँ नि रियुज गर्ने कुरालाई रियुज गर्ने अनि त्यसपछि मात्र चाहिँ रिसाइकल फ्याक्ट्रीमा ल्याउने अनि रिसाइकल फ्याक्ट्रीले चाहिँ त्यही अब रिसाइकल गरेर हुन्छ अनि रिसाइकल फ्याक्ट्रीमा चाहिँ हजुर पिया यो चाहिँ कन्ट्रोल टावर नाम चाहिँ पिएस हो यसको होइन त्यो अनि कन्ट्रोल टावर अनि यसमा चाहिँ त्यही हो माथिको फ्लोरमा चाहिँ कन्ट्रोलहरू हुन्छ कन्ट्रोल अब लाइक सिसिटिभी कन्ट्रोल होला कहिलेकाहीँ लाइट कहिलेकाहीँ इमर्जेन्सी अनि त्यसपछि तल चाहिँ त्यही सपिङ मलहरू मलहरू पनि चाहिहाल्छ अनि त्यही यो चाहिँ खास हाम्रो आर्किमिडिज स्क्रू टर्बाइन युज गरेर नेपालमा हामीले हाइड्रो पावर बनाउन सक्छौँ भनेर देखाउन खोजेको हो यो मोडल चाहिँ हामीले अहिले अन्डर कन्स्ट्रक्सन भइरहेको हाइड्रो पावर लिएको मोडल लिएको हो होइन यहाँ चाहिँ अहिले पावर हाउस छ होइन बनिरहेछ अनि 1,20,00,000 लागतमा उनीहरूले 25 किलोवाट निकाल्न खोजिरहेको छ होइन 25 किलोवाट 1,20,00,000 लागतमा अनि हामीले यो टाइप अफ टर्बाइन हाम्रो टर्बाइन चाहिँ यो हो होइन यो टाइप अफ टर्बाइन युज गर्ने हो भनेपछि चाहिँ हामीले एराउन्ड 45,00,000 लागतमा 42 किलोवाट निकाल्न मिल्छ अनि हामीले क्यालकुलेसनै गरेका छौँ होइन पैसा चाहिँ हाम्रो ठ्याक्कै डबल हाफ नै हुने भयो मोर देन हाफ हुने भयो होइन अनि इलेक्ट्रिसिटी जेनेरेसन चाहिँ तपाईँको ठ्याक्कै डबल नै हुने भयो कि भनेपछि इफिसियन्ट कस्ट इफिसियन्ट भयो अर्को भनेको यहाँनिर उहाँहरूले चाहिँ ड्याम बनाउनु भएको छ होइन अनि हाम्रो यसको लागि चाहिँ ड्यामको आवश्यकता हुँदैन अनि हाइड्रो पावरमा सबभन्दा महँगो स्ट्रक्चर भनेकै ड्याम हो होइन अनि भनेपछि ड्याम बनाउनै परेन भने चाहिँ आफैमा कस्ट इफिसियन्ट भयो अर्को भनेको इको फ्रेन्डली छ कसरी भन्दाखेरि यो हेलिकल सेपको टर्बाइन हो होइन सरी अहिले यसमा हेलिकल सेपको टर्बाइन भएकोले यसबाट पानी पास हुँदाखेरि चाहिँ तपाईँको एक्वेटिक एनिमल्स फिस होस् अथवा कुनै पनि एक्वेटिक एनिमललाई कुनै हार्म गर्दैन हाम्रो टिपिकल टर्बाइनमा के हुन्छ भन्दाखेरि त्यसको आरपिएमै बढी हुन्छ एकदम फास्ट 2,000 आरपिएममा घुमिरहन्छ कुनै एक्वेटिक एनिमल ठोकियो भने पनि मर्छ क्या
भने चाहिँ हाम्रो यो हेलिकप्टर भएकोले त्यसरी एक्वाटिक एनिमल सेफली मुभ हुन पायो होइन. अर्को भन्नु चाहिँ स्पिड त्यस्तो फास्ट हुन्छ 30-60 मात्रै हो. हामी तपाईँलाई डेमोस्ट्रो गरिदेखाउँछौँ है. यति घुम्ने बित्तिकै तपाईँको यो घुम्छ क्या, बिजुली बल्यो क्या, यतिकै घुम्ने बित्तिकै होइन तपाईँको बिजुली बल्छ क्या. 60 तपाईँको के अरे 30-60 आरपिएममा बिजुली बल्छ क्या. अनि यसको बेनिफिट भनेको त्यो भयो. अर्को बेनिफिट के छ भन्दाखेरि हाम्रो डेब्रिस टलरेन्स भनेको चाहिँ जुन अरू यसमा जुन डेब्रिसहरू जान्छ बालुवा गिट्टी तपाईँको यो ढुङ्गाहरू त्यसको लागि चाहिँ हामीले 100 mm 150 mm जुन स्क्रिनिङ हुन्छ त्यो राख्यो भने पुग्छ क्या. बालुवाहरू सानसानो गिटीहरू गएर यो टर्बाइनले कुनै पनि इफेक्ट गर्दैन. त्यही ठाउँमा तपाईँको पेल्टन युज गर्ने हो भने चाहिँ यदि बोल्डर गएर ठोकियो भने चाहिँ पेल्टनलाई इफेक्ट गर्छ क्या. त्यसरी हाम्रो एउटा बेनिफिट त्यो भयो, स्क्रिनिङहरू एकदम कोर्स स्क्रिन राख्न पाइयो हामीले. अनि यसमा रिसर्च चाहिँ भएको छ, पुल्चोकको केटाहरूले रिसर्च गर्दाखेरि 2016 31 डिग्रीको यसको इन्क्लिनेसन एङ्गलमा तपाईँको 0.5 liter यति कम डिस्चार्ज दिँदाखेरि पनि 12.3 kW हुने बिजुली निकालेर देखाएको छ क्या. भनेपछि मिनिमम डिस्चार्ज दिँदाखेरि पनि हाम्रो म्याक्सिमम इलेक्ट्रिसिटी निकाल्न सकिन्छ भनेर हामीले प्रपोज गर्न खोजेको हो. यो श्रेया शर्मा होइन, 4th year Civil होइन, 73 batch. हाम्रो प्रोजेक्टको नाम चाहिँ ल्यान्ड पुलिङ फर अर्बन डेभलपमेन्ट. यसमा चाहिँ के गर्छौँ भने चाहिँ अहिले चाहिँ यो नेपालमा फर्स्ट टाइम आएको हो कि अर्बन प्लानिङ. यो चाहिँ नागार्जुनको म्युनिसिपालिटी नगरपालिकामा फर्स्ट टाइम इम्प्लिमेन्ट भइरहेको छ. यसमा हामी के गर्छौँ भने चाहिँ जग्गालाई डिभाइड गर्छौँ कि, खाली भएको जग्गाहरूलाई पार्ट पार्टमा डिभाइड गरेर जहाँ चाहिँ एक्सेसिबल गर्न सकिन्छ रोडहरू लगेर बनाउँछ. त्यो यसमा चाहिँ के हुन्छ भने रेसिडेन्सियल एरिया छुट्टै इन्डस्ट्रियल एरिया छुट्टै गरेर राखिन्छ कि. रोड एक्सेसिबल गराइदियो भने फेसिलिटी भएको ठाउँमा मान्छेहरू गयो भने त्यहाँको जग्गाको भाउ बढ्ने एउटा बेनिफिट त्यो भयो. मान्छेहरू सबै फैलिएर बस्ने पनि भयो. अनि यसमा एडभान्टेज भनेको त्यति नै हो. जस यसको मेन कन्सेप्ट भनेको खाली जग्गालाई कसरी मेम्बरहरू चाहिँ हाम्रो दिप्ती भण्डारी छ, हरिकृष्ण केसी, पप्पु कुमार यादव अनि रोशन दास अनि म भैयाले. जस यसको मेन कन्सेप्ट भनेको जग्गालाई कसरी युटिलाइज गर्ने, खाली जग्गाहरू हुन नदिने, त्यही नै हो. रोड एस जति रोडहरू इन्टरकनेक्ट जति गऱ्यो ठाउँलाई एक्सेसिबल बनाए चाहिँ मान्छेहरू फैलिँदै जान्छ भनेर भन्नु. थ्याङ्क यू. मेरो नाम नवीन पाण्डे. म चाहिँ हाम्रो सेकेन्ड इयर KEC-Civil एबाट चाहिँ हाम्रो टिम लिएर चाहिँ तपाईँहरूमा आज प्रस्तुत भएको छु. आज हाम्रो हाम्रो यो एक्जिबिसनमा हाम्रो मोडलको नाम चाहिँ अर्थिक रेसिस्टेन्ट आरसी फ्रेम मोडल NBC 205, NBC अर्थात् नेसनल बिल्डिङ कोड 205 को आधारमा रहेर एउटा हजुरहरूलाई एउटा मोडल चाहिँ डिस्प्ले गरिरहेका छौँ. हाम्रो ग्रुपमा चाहिँ अजय कुमार महतो, अरविन्द कुमार यादव, शुभम राज श्रेष्ठी, कविराज भट्ट र म मविन पाण्डे. हजुर हो. अब यो फ्रेम चाहिँ के छ भन्दाखेरि हाम्रो यो नेपाल सरकारले चाहिँ 1994 नै पब्लिस गरेको नेसनल बिल्डिङ कोड थियो, जुन चाहिँ 2012 फर्स्ट फाइनल रिभिजन भएको छ. त्यो 2012 एनबिसीलाई चाहिँ हामीले रिफरेन्स मानेर चाहिँ आज तपाईँहरूमाझमा चाहिँ एउटा यो डिटेलिङ ल्याएका छौँ. यो चाहिँ एउटा रेसिडेन्सियल बिल्डिङ 1000 square feet प्लिन्थ एरिया भएको कसरी बनाउन सकिन्छ, सस्तो, सुलभ, बलियो र 72 भूकम्पमा जे जस्तो क्षति हामीले भोग्यौँ त्यसलाई आगामी दिनमा कम हुन दिन रोक्न के गर्न सक्छौँ हामीले हाम्रो आफ्नो तर्फ हामी एउटा सर्वसाधारणको तर्फबाट, हामी एउटा विद्यार्थीको तर्फबाट, हामी एउटा इन्जिनियरको तर्फबाट के गर्न सक्छौँ जसको कारणले गर्दा अब आउने भूकम्पमा धेरैजना हाम्रो दाजुभाइहरूको ज्यान नजाओस् भनेर चाहिँ एउटा हामीले तपाईँहरूमाझमा मोडल ल्याएका छौँ. धेरै जस्तो हामीले घर देख्छौँ, यो घरहरू चाहिँ जेनरली कास्टिङ भइसकेपछि पिलर बिम बनिसकेपछि देख्छौँ, तर भित्र के छ भन्ने कुरा हामीलाई थाहै हुँदैन, सर्वसाधारणलाई थाहा हुँदैन. तर हामीले तपाईँहरूमाझमा एउटा मोडल ल्याएका छौँ. यो मोडल चाहिँ एउटा बेयर फ्रेम भनिन्छ. यसमा चाहिँ हामीले इम्पोर्टेन्ट पोइन्टहरूलाई चाहिँ यसरी कलरले हाइलाइट गरेको छौँ, जसको कारणले गर्दा यस्तो भाइ बहिनीहरू भोलिको दिनका हाम्रो देशको कर्णधारहरूले चाहिँ जानकारीहरू पाउनुहोस्. यसमा चाहिँ हाउस ओनर, पोटेन्सियल हाउस ओनर पनि आउनुभएको थियो, उहाँलाई हामीले सल्लाह सुझाव पनि दिउँ यसरी चाहिँ घर बनाउनु होला, धेरै कस्टमा पनि धेरै खर्च लाग्दैन. अर्को रेसिडेन्ट घर भन्ने बित्तिकै माइन्डमा के स्ट्राइक हुन्छ भने महँगो घर हो भन्ने हुन्छ, तर खासमा यो महँगो घर होइन. यो घर भनेको म्याक्सिमम 5-10% मात्रै कस्ट बढी लाग्छ. भन्नुको मतलब यदि 1 crore बन्ने घर थियो भने 1 crore 5 lakh 1 crore 10 lakh मात्रै लाग्छ भने चाहिँ तपाईँको लागि त्यो कस्ट
इम्पोर्टेन्ट फ्याक्टर नभइकन तपाईँको लाइफ इम्पोर्टेन्ट फ्याक्टर अभियसली हामी सबैको लागि. त्यही भएर हामीले चाहिँ एउटा यो मोडल हेर्दा चाहिँ सानो देखे पनि यसलाई चाहिँ हामीले स्केलमा 1:4 बनाएको छौँ. यो मोडल तपाईँलाई चाहिँ सफिसियन्ट छ इन्फर्मेसन दिनको लागि. यो मोडलमा चाहिँ हाम्रो टिम मेम्बरहरू हामीहरू मिलेर चाहिँ 3 दिनको हाम्रो अवरात्र मेहनतले गरेर तपाईँहरूमा प्रस्तुत गरेको छौँ. यसमा हामीले देखाउन खोजेको कुराहरू पब्लिकलाई धेरै कुराहरू छ. उहाँहरूले पनि आएर रिस्पोन्स दिँदाखेरि चाहिँ ओहो यो कुरा त हामीलाई थाहै नै थिएन त, ओहो यो कुरा त गर्नुपर्ने रहेछ है, अब मैले घर भन्छु अब म चाहिँ गर्छु, म मेरो अङ्कल आन्टीलाई बुवा मम्मीलाई भन्छु भन्नेसम्म हामीले भाइ बहिनीहरूलाई चाहिँ जानकारीहरू दिएर पठाएको छौँ. यहाँबाट मेरो नाम केशव सुवेदी हो अनि हाम्रो ग्रुप मेम्बरमा चाहिँ अरुण सापागाई, भुवन कणेल, जीवन अवस्थी, कमल डिसी, केशव म भइहालेँ, निशान उसले एक्सप्लेन गरिरहेछ अनि अर्को सुजित भएको छन्. हाम्रो चाहिँ अब यो हाइड्रो पावर जुन नेपालको हाम्रो जस कन्टेक्स्टमा चाहिँ हाम्रो हाइड्रो पावर बनाउने बेलामा चाहिँ के गर्नुपर्छ भने एउटा रिजर्वायर हुनुपर्छ है. रिजर्वायरमा चाहिँ वाटर स्टोर गरिसकेपछि अनि त्यसलाई चाहिँ हामीले टनल अथवा एउटा ओपन च्यानलबाट चाहिँ हामीले पावर हाउससम्म लगेर चाहिँ होइन त्यसलाई टर्बाइनमा हिट गर्छौँ है. त्यो चाहिँ लार्ज स्केलमा भयो. अब स्मल स्केलमा हाम्रो सानो रिभरहरू त बगिरहेको हुन्छ नि, तिनीहरूको कन्टिन्युस डिस्चार्ज भइरहेको हुन्छ, रिभर बगिरहेको हुन्छ भनेपछि अब तिनीहरूबाट एनर्जी पनि त हार्नेस त गर्न सकिन्छ नि सानो स्केलमा भनेर हामीले चाहिँ यो मोडल बनाएको हो है. अब त्योमा ठुल्ठुलो प्रोजेक्ट्सहरूमा पनि यो चाहिँ फिजिबल हुनसक्ला, यो एकदमै नयाँ कन्सेप्ट भएकोले अनि हामीले यसलाई चाहिँ अब वर्किङ बनाउन सुरुमा चाहिँ कन्सेप्टको रूपमा मात्रै आएको थियो, अहिले चाहिँ वर्किङ बनाउन खोजेको हो है. अब यसमा चाहिँ के हुन्छ भनेपछि यसमा दुईवटा एरेन्जमेन्ट छ हजुर. यसको फङ्सनिङमा चाहिँ के हुन्छ भनेपछि दुईवटा इनलेट र आउटलेट एरेन्जमेन्ट छ है. यसमा चाहिँ के गरिन्छ भने एउटा सानो बाँस जस्तो बनाइन्छ है, म हजुरलाई फिगरबाट भनिदिन्छु. एउटा सानो यो खोला यसरी बगिरहेको छ अरे है, खोला यसरी बगिरहेको छ भनेपछि सानो बाँस जस्तो यहाँ बाँधिन्छ अनि यो सिलिन्डर यो जुन छ हामीले बनाएको सिलिन्डर यसमा चाहिँ राखिन्छ यहाँ यसरी. अब यहाँभित्र हामीले इनलेट बनाएछौँ है. अब इनलेटबाट पानी जान्छ हो, पानी गइसकेपछि भित्र सानो एउटा इनलेट छ, अर्को सिलिन्डर छ हाम्रो है. अब त्यो पानीभित्र भरिँदै गयो भने यसलाई त अब माथि राइज हुनु पऱ्यो, फ्लोट हुनु पऱ्यो है. अब त्यो फ्लोट हुनु पऱ्यो भनेपछि अब त्यो भरिरहेको पानीले चाहिँ त्यसले अपथ्रस्ट एनर्जी दिन्छ जो चाहिँ ट्रान्सलेसनल मोसनमा चेन्ज हुन्छ है. अब ट्रान्सलेसनल मोसनमा गइसक्यो भने चाहिँ हामीले यहाँ ग्रेयर एरेन्जमेन्ट गरेका छौँ, यसले चाहिँ त्यो ट्रान्सलेसनल मोसनलाई रोटेसनल मोसनमा कन्भर्ट गर्छ. पानी भरिरहेको छ है त्यो समयसम्म, त्यो हुने बेलामा यो चाहिँ यतापट्टिको आउटलेट हो हाम्रो, त्यो चाहिँ बन्द हुन्छ त्यति समयसम्म. अब त्यो भरिसक्यो भने अब त्यो पिकसम्म माथि पुग्छ है. अब त्यो पुगिसक्यो भनेपछि यहाँ कन्टिन्युसली जेनेरेट भइरहेको हुन्छ, अहिले यहाँ बत्ती बोलेको देखाइदिँदा मैले ह्यान्ड अपरेटिभ गरेर. अनि त्यो भइसक्यो भने चाहिँ अब पिकमा पुग्यो भने अब यसलाई त तल जानु पऱ्यो फेरि है. त्यसको लागि के गरिन्छ भने इनलेट चाहिँ बन्द गरिन्छ, आउटलेट खोलिन्छ, पानीको लेभल घट्दै जान्छ. अब त्यो पनि जुन फ्लोट मेकानिजम हो त्यो पनि तल घट्दै जान्छ है. त्यो भइसक्यो भनेपछि अब फेरि यसमा प्रब्लम चाहिँ के आइदिएको थियो भने चाहिँ हामीले सुरुमा बनाउने बेलामा अब यो माथि जाने बेलामा यो क्लकवाइजमा घुम्यो, तल जाने बेलामा चाहिँ एन्टी क्लकवाइजमा घुम्यो कि. अब यसले त रिभर्सिबल डिरेक्सनमा बनायो नि त होइन, एउटै डिरेक्सनमा त जेनेरेट गरेन नि त. त्यसको लागि चाहिँ हामीले चाहिँ एसी मोटर राख्यो भने चाहिँ एसी मोटरले त्यो फेजमा काम गर्न सक्छ, डिसी मोटरले चाहिँ हामीले दुईवटा डिसी मोटर राख्न सकिन्छ है, एउटा यहाँ एउटा त्यहाँनिर. यहाँनिर राख्यो भने त्यो क्लकवाइज डिरेक्सनमा घुमेको एनर्जीलाई हार्नेस गर्ने भयो अनि त्योहरू चाहिँ डाउन मोसन हुने बेला अथवा एन्टी क्लकवाइज डाइरेक्सनमा हुने बेला चाहिँ त्यो मोटरले जेनेरेट गर्ने भयो अनि यिन दुईवटाको सिरिज कनेक्सनबाट चाहिँ हाम्रो कन्टिन्युसली पावर चाहिँ जेनेरेट हुने भयो है. हजुर यसको मोसन एकचोटि देखाइदिनु, यहाँ बत्ती बोल्छ है, यहाँ चाहिँ बत्ती बोल्यो है. यो चाहिँ अब तल जाने बेलामा हेर्नुहोस्, माथि जाने बेला बोल्यो, तल जाने बेला बोलेन नि त. त्यसमा अर्को मोटर यहाँ बोलेको फिट गरेको है, त्यो बोल्थ्यो कि. अनि तिन दुईवटालाई सिरिजमा जोड्यौँ भने के हुन्छ, बलिराख्ने भयो. यो कन्सेप्ट हो हाम्रो चाहिँ है. म अहिले सिभिल बिल्डिङको रूपमा छु. मैले पहिले प्लान बनाएको थिएँ तर यसपालि फिगा टुर्नामेन्ट छैन रहेछ, सो अब चाहिँ म कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स
ब्लकमा जान्छु र त्यहाँबाट प्रोजेक्टहरू हेरेर अनि त्यसलाई क्याप्चर गर्ने कोसिस गर्छु। अनि मैले सबै प्रोजेक्टहरूको समग्रमा अन्तिममा चाहिँ रिभ्यू दिने कोसिस गर्छु। सो अब चाहिँ हामी कम्प्युटर इलेक्ट्रोनिक्स ब्लकमा जाउँ। लेट्स गो। सिभिल प्रोजेक्ट्सहरू मैले हेरिसकेँ होइन, अनि त्यसमध्ये छ सातवटा प्रोजेक्टहरू पनि इन्ट्रोडक्सनहरू क्याप्चर गरिसकेँ। त्यसपछि म अहिले कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स ब्लकतिर जाँदैछु। अनि मलाई पर्सनल्ली सिभिल प्रोजेक्ट्सहरू राम्रो लाग्यो। लेट्स होप कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स प्रोजेक्ट्सहरू पनि राम्रै छ होला। लेट्स सी। यहाँ चाहिँ फोटो फ्रेम बनाइएको रहेछ अनि यतातिर चाहिँ फोटोहरू टन्नै खिच्दैछन् है। No. माइसेल्फ सुजित चौधरी, दिस इज लुकिन्द्र बहादुर टमाटा, दिस इज माई फ्रेन्ड सुभाष मण्डल। वी आर हियर विथ द प्रोजेक्ट ड्रोन। ड्रोन जस्तै अमेरिकामा फ्लाइङ कार आइसकेको छ, तर फ्लाइङ कारको कन्सेप्ट हाम्रो कन्सेप्ट एकदम बेग्लै छ। हामीले यदि फ्लाइङ कारको कन्सेप्ट हेर्नु भयो हेर्ने हो भने फ्लाइङ कारमा कारको मेकानिजम छुट्टै छ र ड्रोनको छुट्टै छ। तर हाम्रो कन्सेप्टमा हामीले कारको लागि वाइफाई मोडल युज गर्छौँ र ड्रोनको लागि हामीले यसमा 2100 KV मोटर युज गर्छौँ र 6 इन्चको प्रोपेलर र हामीसँग ESC छ, इलेक्ट्रोनिक स्पिड कन्ट्रोलर। यसले चाहिँ मोटरको स्पिड कन्ट्रोल गर्छ र हामीसँग फ्लाइट कन्ट्रोलर SV3 रेसिङ एक्रो भर्जन छ। यो ड्रोनलाई रेसिङ ड्रोन पनि भनिन्छ। यस ड्रोन बनाएको हजुर दुइटा ड्रोन बनाएको एकजना मेम्बर आएको छैन ESC छ, इलेक्ट्रोनिक स्पिड कन्ट्रोलर। कार चाहिँ कन्ट्रोल हुने अनि यो चाहिँ हाम्रो रिसिभर छ सिम्पली। कार चाहिँ वाइफाईबाट कन्ट्रोल हुने कारलाई उडाउनु हुन्छ कन्डिसन अनुसार। हाम्रो यसको लागि एराउन्ड 25,000 लागेको छ अनि यसको लागि 30,000 हजुर। कतिमा पढ्ने हामी प्लस टू 12 हजुर 12 भनिदिनु उसको यसको बारेमा। अब हामी यसको चाहिँ मेन युज हामीले रेस्क्यु पर्पजको लागि बनाएको छौँ। जस्तै अहिलेको नेपाल कन्टेस्टमा एकदम ट्राफिक जाम भइरहेको हुन्छ, जस्तै इमर्जेन्सी पनि त्यतिकै हुन्छ अनि कुनै एम्बुलेन्स यदि जाममा पऱ्यो भने हामी त्यस्तो अवस्थामा हामीले यहाँ ब्लड राखेर त्यो एम्बुलेन्स त्यहाँ पुऱ्याउन सक्छौँ। जस्तै यसको यसमा हामीले GPS मोड युज गर्छौँ र यसमा हामीले यसले चाहिँ एराउन्ड 5 KGदेखि 10 KGसम्म विफ्ट गर्न सक्छ। टाइम अफ फ्लाइट यसको ब्याट्री अनुसार हुन्छ, हामीले कस्तो ब्याट्री युज गर्छ। अहिले हामीले 15 mAh को ब्याट्री युज गर्छौँ, त्यो चाहिँ एराउन्ड 10-20 मिनटसम्म चल्छ। अनि यो यसमा हामीले GPS मोड युज गर्छौँ। यदि GPS मोड भन्नाले हामीले यदि ड्रोन गर्दाखेरि केही कनेक्सन ब्रेक भयो भने हामीले GPS सेट गर्छौँ भने यदि केही कनेक्सन ब्रेक भयो भने ठ्याक्कै जुन जहाँको GPS सेट गर्छौँ त्यही यहाँ यो रुक्छ। यसको पनि टाइम त्यही ब्याट्री अनुसार हो। हामीले यसको टाइम हामीले एराउन्ड 10 मिनटसम्म उडाउन सक्छौँ 1500 KV। लेजर
मेरो नाम चाहिँ मनिष गुरुआचार्य अनि मेरो टिम नेम चाहिँ पार्ट टाइम इन्भेन्टर्स. यो चाहिँ हाम्रो लेजर सिएनसी हो क्या. सिएनसी भनेको चाहिँ कम्प्युटराइज न्युमेरिकल कन्ट्रोल भनिन्छ. कम्प्युटरले यो मसिनलाई चाहिँ न्युमेरिकल्ली कोअर्डिनेट सिस्टममा कन्ट्रोल गर्छ क्या. त्यही भएर चाहिँ लेजर सिएनसी भनेको. अनि यो लेजरले चाहिँ बर्न गरेर काम गर्छ. अनि यसले चाहिँ यो सर्फेसमा बर्न गरेर प्रिन्टहरू कटिङहरू इचिङहरू गर्छ है. अनि हाम्रो स्याम्पलहरू चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ है. स्याम्पलहरू यिनीहरू चाहिँ हामीले यही मसिनबाट गरेको. यिनीहरू चाहिँ वुड सर्फेस भयो. अनि हामीले चाहिँ यस्तो एमडिएफ सर्फेस अनि त्यसपछि लेदर सर्फेस अनि एक्रेलिकमा नि गर्नु मिल्छ कि. यो चाहिँ हामीले एउटा मार्केट टेस्ट गरेकै प्रडक्ट हो कि हाम्रो. यो चाहिँ यसलाई चाहिँ लाइटिङ दिएर डेकोरेटिभ पर्पज अनि गिफ्टको लागि हामीले युज गरेका थियौँ क्या. लाइटिङ यो चाहिँ हामीले यसरी लाइटिङ दिएछौँ है. अनि यसले चाहिँ गिफ्टहरूमा युज गर्ने भयो. अब यो चाहिँ काम कसरी गर्छ भन्दाखेरि ए हुन्छ. यिनीहरू चाहिँ स्याम्पल भनेको पिक्चरहरू छन्. त्यो हाम्रो स्याम्पल चाहिँ है. हजुर. अनि यिनीहरू अब यो मोड यसले यो मसिन चाहिँ अब कम्प्युटरले पठाएको मोसनको सिग्नल अनुसार काम गर्छ. यिनीहरू दुईवटा चाहिँ स्टेपर मोटर हो जुनले चाहिँ एक्स एक्सिस कन्ट्रोल गर्छ. यो चाहिँ वाई अर्को स्टेपर मोटर हो जुन चाहिँ वाई एक्सिस कन्ट्रोल गर्छ. लेजरले चाहिँ बन्द गर्छ अनि त्यसको इन्टेन्सिटी हामीले कन्ट्रोल गरेपछि चाहिँ अनि पिक्चरहरूको डिटेल निकाल्न सकिन्छ क्या. हामीले पहिला कम्प्युटरमा चाहिँ पिक्चर इनपुट दिन्छौँ अनि पिक्चरलाई एनालाइज गरेर कम्प्युटरले जीको अहिले चाहिँ हामीले यो साइन्स टेक भन्ने लोगो बनाउँदैछौँ. यो चाहिँ भर्खरै कम्प्लिट भएको छ. यो चाहिँ भर्खरै कम्प्लिट भएको है. यस अब यो पिक्चर चाहिँ हामी कम्प्युटरको सफ्टवेयरमा इनपुट गर्छौँ. त्यसले सफ्टवेयरले चाहिँ जी कोडमा कन्भर्ट गरिदिन्छ क्या. अनि जी कोडमा कन्भर्ट गरेपछि त्यो जी कोड भनेको चाहिँ एउटा पिक्चरको पाथको कोअर्डिनेट्स हो क्या. अनि त्यो चाहिँ जी कोड चाहिँ यो युएसबी केबल थ्रु अर्डिनोमा स्ट्रिम हुन्छ. अर्डिनोले चाहिँ यो मोटरहरूलाई सिग्नल दिन्छ कि. त्यही अनुसार चाहिँ मसिनको पोजिसन अब सेटिङ सेट हुन्छ. अनि त्यसमा चाहिँ इन्टेन्सिटी कन्ट्रोल भएपछि चाहिँ पिक्चरको डिटेलहरू आउँछ क्या. मेरो नाम चाहिँ आलोक गिरी, कान्तिपुर इन्जिनियरिङ कलेज, फोर्थ इयर इलेक्ट्रोनिक्स स्टुडेन्ट. हाम्रो यो प्रोजेक्ट चाहिँ अब जेनरली हेर्ने हो भने बानेश्वरमा तपाईँहरूले हेर्नुहुन्छ भने पाँचवटा गाडी हुँदा पनि 120 सेकेन्ड नै रोक्ने, 100 गाडी हुँदा पनि 120 सेकेन्ड नै रोक्ने सिस्टम छ. त्यो टाइमिङ सिस्टम छ. त्यो गाडीको चापको आधारमा केही पनि गरिँदैन. त्यहाँ त्यसरी समस्या हुन्छ. खाली लेन भरि लेन भएकोमा हो. हामीले चाहिँ त्यही समस्यालाई समाधान गर्न इमेज दिएर इमेज दिएपछि चाहिँ हाम्रो सफ्टवेयरले हेर्छ कतिवटा गाडी छ, कतिवटा होइन क्यामराबाट इमेज दिएर कतिवटा कार छ, कतिवटा बाइक छ, कतिवटा बस ट्रक, त्यसरी हेरेर कुनै एउटा स्पेसिफिकको लागि जस्तै कारको लागि एउटा कारलाई निस्किन 5 सेकेन्ड लाग्छ भनेर त्यसरी टाइम छुट्टाएर कति चाहिँ टाइम लाग्छ भनेर त्यो गाडीको डेन्सिटी आयो अनुसार चाहिँ ट्राफिक कन्ट्रोल गर्ने हाम्रो मिसन हो. त्यही हो प्रोजेक्ट चाहिँ जेनरली. नमस्ते. मेरो नाम चाहिँ सृष्टि अवाली हो. मेरो नाम चाहिँ सृष्टि अवाली. मेरो साथीको नाम चाहिँ सुशान महर्जन. अनि उसको नाम चाहिँ हजुर होइन, हामी एनसिआइटीबाट आएको. हजुर, बिडिन्सीबाट. हाम्रो चाहिँ यो स्मार्ट घर हो होइन. यसमा चाहिँ के हुन्छ भने तपाईँ जुन ठाउँमा भयो भने तपाईँले एउटा क्लिकको हिसाबले घरको जुन पनि इलेक्ट्रोनिक डिभाइस युज गर्न सक्नुहुन्छ होइन. अब यसमा चाहिँ कस्तो हुन्छ भने इलेक्ट्रोनिक डिभाइस भन्नाले चाहिँ अब हामीले चाहिँ यसमा क्यामरा राखेको छौँ होइन. अब यसरी क्लिक गर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ हाम्रो क्यामरा त्यहाँ छ है, तपाईँलाई देखाइहाल्छ होइन.
हाम्रो क्यामेराले यसो ठ्याक्क देख्न सक्नुहुन्छ होइन. अनि हाम्रो फ्यान भनेको चाहिँ 1-2 भनेको चाहिँ तपाईँको स्पिड हुन्छ नि फ्यानमा, त्यो अनुसारले चाहिँ 1-2 हुन्छ कि. अब 1 भयो भने अलि लो भयो, 2 भनेपछि त्योभन्दा हाई भयो होइन. अनि डोर भने चाहिँ हामीले चाहिँ यो हाम्रो घरको ढोका राखेको छौँ होइन. यसमा चाहिँ अब मैले यसो लक गरेँ भने यसो लक हुने भयो भने हामीले चाहिँ यो सिस्टम एउटै टाइममा सबै सिस्टम एकैचोटि चलाउन सक्छौँ कि. अब यो चाहिँ हाम्रो स्विच भयो, अन भयो, अफ भयो होइन. यसमा मैले अब चार्जिङ गर्छु कि तपाईँको आइरन जस्तो लिएर जुन पनि जोड्ने भयो त्यो चल्ने भयो होइन. अब लाइटमा चाहिँ यसरी हुन्छ, अफ भयो, दुइटै चल्ने भयो क्या. हजुर, यो चाहिँ कस्तो भनेपछि तपाईँको घरको घरबाट पनि चल्ने भयो अनि तपाईँ हाम्रो स्मार्टली पनि चल्ने भयो होइन. अनि हाम्रो चाहिँ अलार्म चाहिँ के को लागि भनेपछि तपाईँको अब के गरी आग लागिहरू भयो भने होइन, अलर्ट सिस्टमको लागि भयो, म्युजिक सिस्टम इन्टरटेनमेन्टको लागि हाम्रो. अब यसमा चाहिँ हाम्रो के छ भने अहिले हामीले कतिवटा सामान यहाँ ल्याउन सक्यौँ त्यति राखेको होइन. पछि चाहिँ तपाईँले अब तपाईँको घरको जुन पनि इलेक्ट्रोनिक डिभाइसेसमा राख्नु मिल्छ कि. अनि हाम्रो लक भने चाहिँ कस्तो हुन्छ भने तपाईँ अब बाटोमा हिँड्दै हुनुहुन्छ भने होइन, केही गरी अब तपाईँलाई जहिले त तपाईँको नेट अन हुँदैन नि त, त्यति बेला तपाईँको अफलाइन पनि मेसेज आउँछ कि. तपाईँको अब घरमा केही गरी जस्तै लाइट अन छ त्यसरी हुन्छ नि, तपाईँको मेसेज आउँछ. त्यही अनुसार चाहिँ तपाईँले त्यहाँबाट वाइफाई अन गरेर हुन्छ नि केही एक्सेस दिनुभयो भने तपाईँले अफ गर्नुभयो भने अफ हुन्छ. हजुर, थ्याङ्क यू. यो चाहिँ होइन, मेरो नाम चाहिँ रिकेश बस्ने. हाम्रो प्रोजेक्टको निम्ति केसीको थर्ड इयर बिसिटी हो. हाम्रो यो प्रोजेक्ट चाहिँ मल्टिप्लेयर फुटबल हो होइन. यसमा चाहिँ हामीले दुईवटा अप्सन राखेको छौँ क्या. एउटा चाहिँ घरमा बसेर रुम क्रिएट गरेर खेल्न मिल्छ, एउटा चाहिँ एउटै राउटरमा कनेक्ट भएको छ भने चाहिँ आइपीबाट कनेक्ट गर्न मिल्छ होइन. त्यसले गर्दाखेरि नेटवर्क मल्टिप्लेयर खेल्न मिल्छ. अब अहिलेसम्म जुन गेमहरू सिङ्गल होइन, अब 10 छ भने होइन, एकजनाले रुम क्रिएट गर्छ अनि अब तपाईँको 10 साथीहरू आउँछ होइन, अनि 5-5 अथवा कतिजना टिम बनाउनुहुन्छ, खेल्नुहुन्छ दुईजनाले, दुईवटा टिम. अनि प्रोजेक्ट चाहिँ युनिटी गेम इन्जिन युज गरेको, अनि ल्याङ्ग्वेज चाहिँ सिसार, अनि यो चाहिँ क्रस प्लेटफर्म हो क्या. पिसीको लागि नि हो, एन्ड्रोइडको लागि पनि हो, मोबाइलबाट पनि खेल्नु हुन्छ, त्यहाँ खेल्दा पनि हुन्छ. पाइथनको ज्याङ्गो कुनीहरूको पिसिटी. अनि यो उस चाहिँ केमा बनाएको? सिसा युज गरे. ए, अनि गेमको चाहिँ बारेमा भन न, के छ चेक पोइन्ट छ यताउति के छ? स्पेसमा चाहिँ रकेट, ए पोइन्ट्सहरू स्कोरहरू चाहिँ कता देखाउँछ? एकपल्ट भन्नु केमा बनाएको यो गेम? हामीले खेल्यो भने प्रायः जस्तो उनीहरूकै कन्ट्रीको गेमहरू हुन्छ नि त, उनीहरूकै एरिया. अब हामीले चाहिँ हाम्रै एरिया राखौँ भनेर यो चाहिँ घान्द्रुकको एरिया छ. ए, घान्द्रुकको रियल एरिया नै बनायो? ए, घान्द्रुकको एरिया छ, सिनेरियोहरू पनि यहाँ
खेल्ने चाहिँ कसरी के खेल्नुपर्छ? खेल्ने भन्नाले अब हाम्रो मेन मोटिभ के थियो भनेदेखि नेपालको हिस्ट्री छ नि त, आफ्नो हिस्ट्री छ, उसले चाहिँ प्लेयरले खेल्दाखेरि चाहिँ नेपालको हिस्ट्री थाहा पाओस् भनेर राखेको होइन, तर त्यो अझै धेरै नै छ कि अनि हामीले एउटा पार्ट लिएर चाहिँ पहिला बेस नै राम्रो बनाऊ होइन, बेस राम्रो बनाएर चाहिँ पहिला अहिले चाहिँ हामीले रियल भ्यू आओस् होइन, त्यहीको भ्यू देखाओस् भनेर चाहिँ यो बनाएको छौँ होइन, यो चाहिँ रियल टाइम डाटाबाटै लिएको के मोडल हो होइन, हामीले चाहिँ इन्डियामा राखेर मोडलिङ गरेको अनि नेपाली नेपालमै होस् फिस त्यो फिल आओस् भनेर चाहिँ हामीले म्युजिक पनि नेपालीमै राखेको छौँ, आफूले आफैले बनाएको म्युजिक हो, अनि गाडी पनि हामीले अरू अरू गाडी नराखेको नि प्रायः जस्तो हामीले चढ्यो भनेको नेपाली हाइट हुन्छ नि त, हाइट गाडीहरू त्यो गाडी पनि हाइटकै राखेको छ कि चलाउनु मिल्छ चढ्छ है, अनि घरहरू पनि गाउँ घर टाइप बनाएको छौँ, यता खस्छ कि खस्दैन, खस्छ जहाँ पनि जानु पायो ए जहाँ पनि जानु पायो, त्यो नपल्टाएको त जाने भयो जहाँ पनि जानु पायो, पल्टायो भने चाहिँ पल्टेको पल्टेको ए प्रोजेक्टको नाम चाहिँ के हो? हामीले खासमा नेपाललाई नै एउटा प्रोजेक्ट लिएको भएर चाहिँ प्रोजेक्ट एन राखेको होइन, अहिले चाहिँ हाम्रो प्लान चाहिँ पुरै सकेसम्म नेपाललाई नै कभर गरौँ भनेर गरेको हो, तर अहिले चाहिँ टाइम कम भएको भएर चाहिँ अहिले हाम्रो घाजुकलाई मात्र राखेको छौँ, थ्याङ्क यू। एमसीक्यूवाला एक्जाम हो इन्जिनियरिङ र मेडिकलको लागि, है क्वेसनहरू डिस्प्ले भएको देखाउन एकपल्ट यसमा यसले त्यो क्वेसनहरू कसरी डिस्प्ले हुन्छ उसहरू त्यहाँ टाइमिङ यता टाइमर डिस्प्ले नै उस भइसक्यो टाइमर चाहिँ कता छ गरेको बेलामा के हुन्छ भन्दा त्यो सर्भरले चाहिँ त्यो डाटा चाहिँ फेस गरिदिन्छ क्या युजरलाई, त्यो एउटा युआई छैन त्यो चाहिँ के हो डेमोन्स्ट्रेसन छैन डेमोन्स्ट्रेसन के हो देखाउनु त्यो मोबाइलमा इन्फर्मेसन आउने हो डेमोन्स्ट्रेसन हेरौँ न मोबाइल एन्ड्रोइडमा मात्र हो आइएस Thank you.
यो फोटो किन्ने ठाउँ बनाएको जस्तो लाग्यो. लाइट बल्ब्सहरू चाहिँ यहाँ डेकोरेसन गरेको रहेछ. हामी कलेज पढ्ने बेलामा प्रोजेक्ट कम्प्लिट गरेर फोटो खिच्ने ठाउँ पनि हो यो. प्रोजेक्टहरू हेरेर सकिएको छ. अब म घरमा गएर रिभ्यू दिन्छु. सो अब म चाहिँ लाइट एक्जिबिसनमा गएर फर्किसकेको छु. अनि आजको बारेमा आजको यस एक्जिबिसनमा भएको कुराहरूलाई चाहिँ यस्तो समराइज गर्नु गइरहेको छु. अहिले चाहिँ सुरुमा चाहिँ अब मेरो भ्यू दिनुपर्दा कम्प्युटर इलेक्ट्रोनिक्सबाट सुरु गरौँ. कम्प्युटर इलेक्ट्रोनिक्समा चाहिँ के थियो भने युजली सिएनसी मेसिनहरू यस्तो यस्तोहरू जस लास्ट इयरहरूमा चाहिँ पनि हुन्थ्यो, यसपालि पनि थियो. तर डिफ्रेन्ट चाहिँ के थियो भन्दा यसपालि चाहिँ त्यो लेजरबाट गर्नेहरू चाहिँ अलिक मलाई राम्रो लाग्यो क्या. तिनीहरूले चाहिँ त्यस तिनीहरूले अलिक पहिला पनि जस पेन्टिङहरू यताउतिहरू पनि बनाएर रहेछ, त्यो चाहिँ एकदम राम्रो लाग्यो होइन. त्यसपछि के थियो भन्दा त्यसपछि त्यो गेमहरू थियो, यसपालि चाहिँ अलिक बढी गेमहरू यताउतिहरू बनाएको देखेँ होइन, त्यो पनि राम्रो हो. अनि त्यसपछि चाहिँ यसपालि अनि एउटा कुरा चाहिँ मैले यसपालि अलिक कमै भेटेँ भन्दा चाहिँ के थियो भन्दा इ कमर्स साइटहरू यताउतिहरू चाहिँ यसपालि अलिक रहन्छ जस लास्ट इयरहरूमा चाहिँ थियो होइन. अनि त्यो सँगसँगै अब के थियो त भन्दा अर्को ड्रोन थियो. ड्रोन पनि जस दुइटा थियो ड्रोन होइन. त्यो चाहिँ कताको नासा कलेजको भाइहरूले बनाएर रहेछ होइन, प्लस टू पढ्ने उनीहरूले चाहिँ जस उडाउनु चाहिँ मिलेन के भन्दै थियो होइन. अनि उनीहरूको ड्रोनमा चाहिँ एउटा चाहिँ उन्नी र गुन्नी दुवै थियो होइन, जस टू फङ्सन भएको. अनि त्यही हो अब कम्प्युटर एन्ड इलेक्ट्रोनिक्सको सबै हेर्दाखेरि चाहिँ जस राम्रै थियो. जो जसले भिजिट गर्नुभएको छ उहाँहरूलाई धन्यवाद भन्दै, अनि अरूहरू जो जो आउन चाहनुहुन्छ तपाईँहरू आउन सक्नुहुन्छ. अरूहरू डिफ्रेन्ट राम्रो छ, जस प्रोजेक्टहरू राम्रो छ, स्टुडेन्टहरूले मिहिनेत गरेका छन् होइन, भाइ बहिनीहरूले मिहिनेत गरेका छन्. अनि त्यही हो. अनि त्यसपछि अब हाम्रो इलेक्ट्रोनिक्स र कम्प्युटरपछि सिभिलकोमा जाउँ. सिभिलकोमा चाहिँ मलाई त्यो जस्तो डिफ्रेन्ट मोडलहरू पनि बनाएर आएको हुन्छन् होइन. अनि मोडलहरूमा चाहिँ जस मलाई याद आएको चाहिँ एउटा कलेजको मोडल थियो, अलिक राम्रै थियो जस मलाई चाहिँ राम्रो लाग्यो होइन. अनि अर्को चाहिँ जस्तै ब्रिजहरू, हाइड्रो पावरहरू, अनि जस डिफ्रेन्ट मोडलहरू चाहिँ बनाएर हुन्छन् सिभिलहरूको चाहिँ. अनि स्मार्ट सिटी यस्तो यस्तै उसहरू पनि जस स्मार्ट आइडियाहरू तिनीहरू पनि थियो, जस राम्रै थियो. लास्ट इयरको उसहरूमा कम्पेरिजन गर्दाखेरि चाहिँ लगभग उस्तै उस्तै लाग्यो मलाई होइन, खासै डिफ्रेन्स चाहिँ पाएन. अनि अर्को मलाई चाहिँ अहिले आज अलि डिसपोइन्टिङ लाग्यो चाहिँ के भन्दाखेरि फिफा चाहिँ जस राख्नुपर्ने हो क्या जस कम्पिटिसनमा. जस म चाहिँ फिफा खेल्ने भनेर एकदम रेडी भएर होइन, जस आज चाहिँ फिफा खेल्न जस रमाइलो हुन्छ. अनि त्यसरी जस लास्ट इयरको सेमी फाइनल नगएर हारेको, यसपालि चाहिँ जित्नुपर्छ भन्ने सोच बनाएर गएको थिएँ. अनि उहाँ जाँदा चाहिँ फिफा थिएन. अनि किन भएन भन्दाखेरि चाहिँ एउटा भाइले सोधेको थिएँ, उसले चाहिँ जस लास्ट मोमेन्टमा आएर स्पोन्सर को नपाएर हो कि समथिङ, त्यस्तै के कारणले गर्दाखेरि चाहिँ नभएको भन्दै थियो. अनि अरूहरू पनि थियो, अनि म एउटा डार्ट पनि खेलेँ, अनि त्यस्तै अरूहरू गेमहरू पनि थियो. अनि अन्तिममा चाहिँ के भन्न चाहन्छु भने अब जस यो चाहिँ मैले एउटा पर्सनल भ्लग बनाउन खोजेँ होइन, यसमा चाहिँ जस आज एक्जिबिसनमा गएको कुराहरू, मैले देखेको कुराहरू अनि मेरो भ्यू पनि दिइसकेँ. अनि तपाईँहरूले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने होइन, यसमा चाहिँ के राख्नुपर्ने थियो, के इन्क्लुड गर्नुपर्ने थियो, अथवा के राम्रो गर्न सकिन्थ्यो, के इन्क्लुड गर्न सकिन्थ्यो, त्यो कुराहरू अनि त्यसरी चाहिँ सजेसन एडभाइसहरू कमेन्टमा कमेन्ट सेक्सनमा गर्न सक्नुहुन्छ. सो इट्स अ ऱ्याप.